ब्याचलर फोर्थ इयरको एक्जाम नजिक आइसक्यो, पढेको केही छैन, कसरी पास गर्ने होला, टेन्सन लागिरहेको छ? अब टेन्सन नलिनुहोस्। ब्याचलर फोर्थ इयरको एक्जाम नजिक आइसकेको छ र पास कसरी गर्ने तपाईँलाई केही टिप्स एन्ड ट्रिक्स दिनेछु, जसको मद्दतले चाहिँ तपाईँ ब्याचलर फोर्थ इयर सजिलै पास गर्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ तपाईँहरूले अन्त्यसम्म स्किप नगरेर हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले स्नातक चौथो वर्षको परीक्षा समय तालिका 81 सार्वजनिक गर्यो र धेरै विद्यार्थीहरू चाहिँ परीक्षा समय तालिका अहिले सार्वजनिक हुँदैन भनेर चाहिँ नपढेर बसिरहनु भएको थियो र त्रिभुवन विश्वविद्यालयले परीक्षा समय तालिका सार्वजनिक गरेपछि धेरै विद्यार्थीहरू चाहिँ टेन्सनमा हुनुहुन्छ। हामीले योभन्दा अगाडि केही पढेका थिएनौँ, अलि पछि इक्जाम हुन्छ भनेर चाहिँ बसिरहेका थियौँ, 81 रुटिन आयो, अब कसरी तयारी गर्ने त? ब्याचलर फोर्थ इयर त पास गर्नु पर्यो, कसरी गर्ने त? म तपाईँहरूलाई चाहिँ आज केही टिप्स एन्ड ट्रिक्स दिनेछु, जसको कारण चाहिँ तपाईँहरू सजिलै छोटो समयमा चाहिँ ब्याचलर फोर्थ इयर पास गर्न सक्नुहुनेछ। इक्जाम नजिक आइसकेपछि चाहिँ हामी के हुन्छौँ, हामीलाई चाहिँ टेन्सन हुने गर्छ। टेन्सन चाहिँ तपाईँहरूले लिनु भएन। इक्जाम नजिक आइसकेपछि चिन्ता लिएर केही पनि हुनेवाला छैन। तपाईँहरू चाहिँ टेन्सन नलिनु होला। र अब इक्जाम नजिक आइसक्यो र अब तयारी कसरी गर्ने त? धेरै विद्यार्थीहरूको बानी के हुन्छ भन्दाखेरि इक्जाम आइसकेपछि चाहिँ किताब खोलेर हेर्ने बानी हुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ इक्जाम नजिक आइसकेपछि किताबलाई हेर्न बन्द गरिदिनुहोस्। अब फेरि तपाईँहरूले भन्नु होला, कस्तो पागल रहेछ, इक्जाम नजिक आइसक्यो किताब बन्द गरिदिनुहोस् अरे, किताब हेर्न छोड्नुहोस् रे, कस्तो पागल रहेछ यार यो मान्छे भन्ने पनि सोच्नु भयो होला होइन? किन मैले भने त? किन भन्दाखेरि चाहिँ इक्जामको प्रिपरेसन गर्नको लागि चाहिँ अब तपाईँले बुक हेर्ने समय छैन। तपाईँले चाहिँ तयारी केबाट गर्ने भन्दाखेरि तपाईँहरूसँग ओल्ड इज गोल्ड होला। सम्पूर्ण विद्यार्थीहरूसँग ओल्ड इज गोल्ड अवश्य हुन्छ र ओल्ड इज गोल्डबाट चाहिँ तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। र ओल्ड इज गोल्ड कसरी अध्ययन गर्ने भन्ने विषयमा पनि धेरै विद्यार्थीहरूलाई थाहा छैन, कसरी पढ्ने त ओल्ड इज गोल्ड भन्ने विषयमा। र अब तपाईँहरूले चाहिँ किताबलाई चाहिँ हेर्ने होइन है। मैले चाहिँ किन भन्दाखेरि किताब हेर्न लाग्नुभयो भने तपाईँहरूको धेरै टाइम वेस्ट हुन्छ र कुनै पनि किताबमा भएका सोलुसनहरू तपाईँ अहिले गर्न थाल्नुभयो भने तपाईँसँग त्यति टाइम छैन। तपाईँहरूले चाहिँ ओल्ड इज गोल्डमा राखिएका क्वेसनहरू जति सल्भ गर्नुहुन्छ तपाईँले चाहिँ त्यति नै सजिलो हुन्छ। तपाईँलाई चाहिँ इक्जाममा आएका क्वेसनहरू सल्भ गर्नुहोस् र क्वेसन कतिपय अवस्थामा चाहिँ इक्जाममा दोहोरिरहेका हुन्छन् र तपाईँले त्यसरी चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अहिले बुक हेर्न लाग्नुभयो भने तपाईँ पास हुनुहुन्न। त्यसैले चाहिँ तपाईँहरू बुक भन्दा पनि ओल्ड इज गोल्डलाई फोकस गर्नुहोस्। र अब ओल्ड इज गोल्ड कसरी पढ्ने त? धेरै विद्यार्थीहरू चाहिँ ओल्ड इज गोल्ड त हुन्छ र अध्ययन कसरी गर्ने भन्ने विषयमा चाहिँ थाहा हुँदैन। ओल्ड इज गोल्डलाई अध्ययन गर्ने एउटा तरिका छ, जुन हो तपाईँहरूले चाहिँ सबैभन्दा पहिले त्यो च्याप्टरलाई ध्यान दिनुहोस् जुन च्याप्टर चाहिँ इयर ग्याप नभएर लगातार क्वेसनहरू आइरहेका छन्। कस्तो भन्दाखेरि इयर ग्याप भनेको चाहिँ 2076 सालमा चाहिँ क्वेसन आयो र 77मा नआएर 78मा आएको छ भने त्यसलाई चाहिँ इयर ग्याप भनिन्छ। र इयर ग्याप नभएको क्वेसन भनेको के हो भन्दाखेरि 76, 77, 78 यसरी चाहिँ लगातार आइरहेको च्याप्टरहरूलाई चाहिँ पहिला फोकस गर्नुहोस्। तपाईँहरूले ती सम्पूर्ण च्याप्टरहरू सक्नुभयो जुन कि इयर ग्याप नभएर क्वेसन आइरहेको छ र त्यस पश्चात इयर ग्याप भएर क्वेसन जुन आएको छ च्याप्टरबाट त्यो च्याप्टरलाई दोस्रोमा राखेर अध्ययन गर्नुहोस्। त्यस पश्चात तपाईँहरूले इयर ग्याप भएर आएका क्वेसनहरू सल्भ गर्नुभयो, सम्पूर्ण च्याप्टर सक्नुभयो भने अब यस्तो च्याप्टर पनि हुन्छ किताबमा हालसम्म चाहिँ क्वेसनै आएको छैन, हो त्यो च्याप्टरलाई चाहिँ अन्त्यमा चाहिँ तयारी गर्नुहोस्। तपाईँसँग समय बच्यो भने चाहिँ ती च्याप्टरहरू तयारी गर्नुहोस्, अन्यथा चाहिँ ती च्याप्टरहरूको तयारी नगर्दा पनि तपाईँलाई चाहिँ इक्जामको लागि काफी हुन्छ। र अब हामीसँग 1 महिना लगभग अझै पनि बाँकी छ। नआत्तिएर मजाले टेन्सन नलिएर तपाईँहरू अध्ययन गर्नुभयो भने तपाईँले ब्याचलर फोर्थ इयर सजिलै पास गर्न सक्नुहुन्छ, यसमा कुनै दुविधा छैन। धेरै विद्यार्थीहरू के गर्नुहुन्छ भन्दाखेरि इक्जाम आइसक्यो, हामीले यति दिनसम्म पढेर त केही भएन, अब 1 महिना पढेर केही हुन्छ त भन्नुहुन्छ।
अब पढ्ने भनेकै यही समयमा तपाईहरुले जति फोकस गर्नुहुन्छ, जति टाइम दिनुहुन्छ, तपाईले त्यति नै राम्रो चाहिँ एक्जाम गर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो वर्ष अथवा योभन्दा अघिल्लो समय तपाईहरुले के गर्नुभयो बिर्सिदिनुस्। आजैबाट किताब खोल्नुस्, ओल्ड इज गोल्ड अगाडि राख्नुस् र ओल्ड इज गोल्डमा आएका क्वेशनहरु सल्भ गर्न थाल्नुस्। तपाईले मज्जाले ब्याचलर 4th इयर कटाउन सक्नुहुन्छ। तपाईले यी टिप्स एन्ड ट्रिक्सलाई फलो गर्नुभयो भने चाहिँ ब्याचलर 4th इयर रेगुलर पास गर्न सक्नु हुनेछ। र अब परीक्षा आइसक्यो भनेर चिन्ता लिने, त्यसैगरी 24 घण्टा किताब मात्रै हेरिरहने पनि काम गर्नु हुँदैन। धेरै विद्यार्थीहरूलाई मैले देखेको छु कि एक्जाम आइसक्यो भनेर किताबमै घोप्टी परेर हैन दिनभरि रातभरि त्यही कोठाभित्रै थलिएर चाहिँ एक्जामको प्रिपरेसन गर्नुहुन्छ। त्यसरी पनि तपाईहरुले एक्जामको प्रिपरेसन गर्नु पर्दैन। 1-2 घण्टा पढ्नुस्, त्यसपछि ब्रेक लिनुस्, केही रमाइलो कामहरु गर्नुस् अथवा केही खेल्नुस् हैन। त्यसरी चाहिँ एक्जामको प्रिपरेसन गर्नुस्। र अब एक्जाम नजिक आइसकेको छ, आफूलाई रेडियो, टेलिभिजन, मोबाइलदेखि चाहिँ अलिकति टाढा राख्नुस्। कहिलेकाहीँ त युज गर्न पर्छ हैन, धेरै चाहिँ युज नगर्नु होला। मोबाइलहरुले चाहिँ तपाईको माइन्डको चाहिँ जति हुन्छ नि हाम्रो सोच्ने शक्तिलाई चाहिँ माइनस गरिदिएको हुन्छ। तपाई चाहिँ सक्नुहुन्छ भने यो अवधिभर मोबाइल चाहिँ अफ गर्न सक्नुहुन्छ। नचलाउँदा पनि केही हुँदैन हैन। तपाई चाहिँ मोबाइलदेखि टाढा चाहिँ हुनु होला, टेलिभिजनदेखि टाढा रहनु होला। र अब केही समय चाहिँ युज गर्न सक्नुहुन्छ। र यति बेला चाहिँ विभिन्न डिस्ट्र्याक्सनहरु हुने गर्छन्, मोबाइल, फ्रेन्ड्स, गर्लफ्रेन्ड्स हैन। यो डिस्ट्र्याक्सनहरुबाट चाहिँ केही समय चाहिँ ब्रेक लिनुस्। मोबाइलदेखि पनि टाढा रहनुस्। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने पनि अब यो समय चाहिँ तपाईहरुले त्यति धेरै चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डलाई समय नदिनुस् हैन। यो समय भनेको एकदमै महत्त्वपूर्ण समय हो। यो टाइम गएपछि आउँदैन। र मैले अब भन्ने बित्तिकै गर्लफ्रेन्ड बोयफ्रेन्डसँग ब्रेकअप गर्नुस् पनि भने हैन हैन। अलिकति चाहिँ अहिले एक्जाम आइरहेको छ, म टाइम दिन सक्दिन हैन। दुईटै कुरालाई मिलाएर चाहिँ तपाईहरुले प्रिपरेसन गर्नुस्। सबैजनालाई बेस्ट अफ लक। सबैजनाको एक्जाम राम्रो होस्। अग्रिम सफलताको शुभकामना दिन चाहे। र तपाईहरुलाई चाहिँ यी टिप्स एन्ड ट्रिक्स फलो गर्नुभयो भने तपाई मज्जाले पास गर्न सक्नुहुन्छ हैन। मैले पनि त्यही फलो अप गरेर चाहिँ आएको मान्छे हो। त्यसैले तपाईहरुलाई चाहिँ मैले सिकाइरहेको छु हैन। तपाईहरुले चाहिँ हाम्रो च्यानललाई यतिन्जेलसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। र साथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, शेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।